भगवानको कुनै पनि जो क्रियाकलापहरू अथवा भगवानका जो लीलाहरू छन् त्यो कदापि मिथ्या हुँदैन। हाम्रो बुझाइमा कमी भइरहेको हुन्छ। हाम्रो दृष्टिमा जब धमिलोपन हुन्छ अर्थात् हाम्रो चित्तमा जब धमिलोपन हुन्छ तब हाम्रो दृष्टि पनि धमिलो भइरहेको हुन्छ। यस प्रकारले नै हामी महापुरुषहरूमा, सज्जनहरूमा र भगवानका लीलाहरूमा पनि शङ्का गर्न थाल्दछौँ, शङ्का गर्न पुग्दछौँ। शङ्काले हाम्रो श्रद्धा कमजोर भइरहेको हुन्छ। श्रद्धा कमजोर हुन्छ जब, तब हाम्रो चित्तका विकारहरू प्रक्षालित हुँदैनन्। चित्तमा विकार नै विकार भरिँदै जान्छन्। शङ्का जब धेरै बढ्दछ त्यसपछि मानिसमा के हुन्छ? मानिसमा मानसिक रोग पनि लाग्न सक्दछ। त शङ्का र श्रद्धा यो दुवै बडा महत्त्वपूर्ण कुरा छ आफ्नो स्थानमा। शङ्काले गर्दा हामी रोगी हुन्छौँ, श्रद्धाले गर्दा हामी स्वस्थ हुन्छौँ। यसै कारणले हामीलाई शास्त्रले जो कुरा सजिलोसँग शिक्षा दिएको छ त्यो कुरा बडा विज्ञान सम्मत छ। आजको विज्ञानले पनि पत्ता लगाएको कुरा यही हो। हाम्रो मनुष्य जीवनमा 24 घण्टाभरिमा हाम्रो मन यो मस्तिष्कमा 60,000 विचारधाराहरू खेलिरहेका हुन्छन्। 60,000 मा 30,000 विचारधाराहरू नकारात्मक भइरहेका हुन्छन्। यो नर्मल जनरल सबैमा, यो सामान्य रूपमा सबै व्यक्तिमा हुन सक्ने अवस्था हो। 30,000 नकारात्मक नेगेटिभ, 30,000 सकारात्मक जसलाई पोजिटिभ भन्छौँ। यस प्रकारको सामान्य सबैमा हुन सक्छ। परन्तु अब हामी समय समयमा त्यस्तै सङ्गत, त्यस्तै श्रव्य दृश्यको कारणले गर्दा हाम्रो विचार र मन मस्तिष्क बदलिरहेको हुन्छ। थोरै राम्रो कुराहरू सुन्यौँ भने हाम्रो विचार सकारात्मक भइरहेको हुन्छ, अनि थोरै नराम्रो कुराहरू सुन्यौँ नकारात्मकपट्टि बढिरहेको हुन्छ। यो क्षणक्षणमा पलपलमा बदलिरहेको हुन्छ। त्यसैलाई रेटिकुलर एक्टिभिटी सिस्टम अनुसार 80,000 विचारधारा पनि चल्दछ भनेर पनि वर्णन गरिएको छ। यति याद राखौँ कि 60,000 मा जो 30,000 नकारात्मक, 30,000 सकारात्मक हुन्छ, त्यसलाई हामीले नकारात्मकपट्टि नै बढाउँदै बढाउँदै गयौँ, हामी त्यस्तै सङ्गतमा पुग्यौँ, त्यस्तै श्रव्य दृश्य प्राप्त हुँदै गयो भने जो हाम्रो विचारधारा 30 बाट 32, 32 बाट 33, 34, 35 हुँदै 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 जान्छ। त्यसपछि 40 पुग्न लाग्यो भने अनि हामीमा तनाव सुरु हुन्छ। मनमा नै तनाव सुरु हुन्छ। तनाव सुरु हुँदा हुँदै यो 1 दिन, 2 दिन, 3 दिन हुँदै गयो भने अनि मानिसमा मानसिक रोगका लक्षणहरू देखा पर्दछन्। यस कारणले अब हेर्नु, शास्त्र कति विज्ञान सम्मत छ। प्राचीन ग्रन्थमा जो ऋषिमुनिहरूले स्वयं भगवानले दिइबक्सेको शिक्षा अहिलेको विज्ञानले तुलना गर्दा यो सर्वोपरि छ। त विज्ञानले यसरी प्रुफ गर्यो भने शास्त्रले पहिले नै वर्णन गरिएको थियो, कसैलाई नराम्रो नसोच भनेर, नराम्रो नसुन भनेर, नराम्रो नहेर भनेर। महात्मा गान्धीले भन्नुहुन्थ्यो, बुरा मत सुनो, बुरा मत देखो, बुरा मत बोलो। अलिकति त हो नि भनेर सुनिहालौँ भन्नु हुँदैन। नराम्रो सुन्छु भनेर थोरै गर्दा गर्दा अलिकति अलिकति गर्दा गर्दै हामी त्यसमा डुबिसकेका हुन्छौँ, समाप्त भइसकेका हुन्छौँ, थाहा नै हुँदैन। यस कारणले बुरा मत देखो, बुरा मत सुनो, बुरा मत बोलो। अरूले बोलेको सुन्छौँ, जब कुसङ्गीको सङ्ग गर्छौँ त्यो अनुसार सर्छ अनि बोलिहालौँ भनेर बोलिन्छ। बोल्दा बोल्दै बानी, ह्याबिट त्यही हुँदै जान्छ। यस प्रकारले शास्त्रले भनिएको अनुसार यो कुरा विज्ञान सम्मत छ। त यसरी अब हामी कसैमा श्रद्धा गर्छौँ भने चाहिँ के हुन्छ? कुनै पनि कुरामा, राम्रो साहित्यमा, त्यस्तै सद्ग्रन्थहरूमा,
सज्जनहरूमा, आफूभन्दा मान्यजनमा, मातापितामा, गुरुजनमा, दाजुभाइमा, इष्टमित्रमा पनि श्रद्धा नै गर्दछौँ, सद्भावले हेर्दछौँ भने हाम्रो यो सकारात्मक सोच बढिरहेको हुन्छ। सकारात्मक सोच वृद्धि हुनु भनेको मनोबल जति बढ्दै गयो, सकारात्मक सोच जति बढ्दै गयो त्यति हामी शारीरिक रूपमा पनि स्वस्थ भइरहेका हुन्छौँ। मानसिक रूपमा स्वस्थ हुन नसकेको व्यक्ति शारीरिक रूपमा पनि स्वस्थ हुन सक्दैन। अतः शास्त्रले हामीलाई सिकाएको यही हो। त्यसकारणले कुनै चिजमा पनि श्रद्धा गर। एक एक समूहको एक एक वस्तुलाई मात्रै स्वीकार गर्दा पनि हुन्छ। त्यसकारणले हाम्रो ग्रन्थले हामीलाई के सिकायो भन्दा पंक्षी जातिमा श्रद्धा गर्नको लागि तिहारमा काग पूजा गर। तिहारमा मात्र हैन, सधैँ गर भन्न खोजेको। पंक्षी जातिलाई पनि हामी श्रद्धा गरौँ। त्यस्तै वृक्ष जातिलाई श्रद्धा गर्नु, पिपलमा, तुलसीमा, कुशमा श्रद्धा गर्नु, यी सबैमा विज्ञान आधारित केही लाभका कुराहरू पनि छन्। त्यो पनि कुनै समय चर्चा गरौँला। त्यस्तै अब पशु पंक्षी लगायत वनौषधि सम्पूर्ण कुरामा एक एक तत्त्वमा भए पनि हाम्रो श्रद्धा त लागोस् कमसेकम। यसरी हामीलाई दिएको यो जो दैनिक नित्य कृत्यहरूमा पनि सिकाइएको छ बलिवैश्व कर्म गर्नु भन्ने। बलिवैश्व कर्म भनेको भोजन गर्नुभन्दा अगाडि थोरै अन्न हामीले पहिले काग बलि भनेर कागलाई, पंक्षीलाई छुट्याउनु। त्यस्तै गो बलि भनेर गौलाई छुट्याउनु। भूत बलि भनेको प्राणीहरूलाई छुट्याउनु। त्यस प्रकारका जो श्रद्धा हुन्, यो आस्थाले, श्रद्धाले, प्रेमले गऱ्यौँ भने थोरै वस्तु कसैलाई अर्पण गर्नुमा हामीमा के हुन्छ, खुसियाली आउँदछ। यदि भावपूर्वक गऱ्यौँ भने दिन पाउँदा मानिसलाई के लाग्छ, खुसी लाग्छ। थोरै पनि आफ्नो तर्फबाट यति गर्न पाएँ भन्ने आनन्द आउँदछ, खुसी लाग्दछ। यस प्रकारको जो अनेक प्रकारका श्रद्धा बढाउने क्रियाहरू छन् हाम्रा, यी सबै हाम्रो स्वास्थ्यलाई लाभदायक छन्। त्यसकारणले मानसिक स्वास्थ्य ठिक भयो भने तब मानिसको शारीरिक स्वास्थ्य पनि ठिक हुन्छ। र केवल शारीरिक रूपमा औषधि उपचार सेवन गरेर मात्रै मानसिक रूपमा हामी शङ्का नै शङ्काले युक्त छौँ, श्रद्धाले रहित छौँ भने हामी कदापि स्वस्थ हुन सक्दैनौँ। र स्वस्थ नभइकन व्यक्ति आध्यात्मिक हुन सक्दैन। ध्यान दिनु। अब्राहम मास्लो नाम गरेका साइकोलोजीका, मनोविज्ञानका विश्लेषक हुन्। यो हजुरको माइक, गौरी बुवाको माइक अफ गर्नु पर्ला, आवाज आइरहेछ कुकुरको यता। त्यहाँ माइक, हजुर ठिक छ। यस प्रकारको श्रद्धा र शङ्का यी दुवै हाम्रो लागि हित र अहित के हो भनेर बुझ्यौँ भने अनि हामी जो अनावश्यक रूपमा जो शङ्का गर्ने गरेका छौँ यसलाई कम गर्न सक्दछौँ, कम गर्नु पर्दछ। अनावश्यक रूपमा हामीले कसैलाई कुदृष्टिले, कुभावले हेरिरहेका छौँ। यसैले गर्दा हामी आफै नै के भइरहेका छौँ, मानसिक रूपमा दुखी भइरहेका छौँ। मनमा नै हामी कमजोर भइरहेका छौँ। र त्यो कमजोरी एकैचोटि देखा पर्दैन। बिस्तार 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 मानिसलाई त्यसले भित्रभित्रै समाप्त बनाउँदै बनाउँदै अनि पूर्ण समाप्त भएपछि मात्रै अरूले देख्दछन्। यस प्रकारले हामीलाई शास्त्रद्वारा सिकाइएको जो श्रद्धा छ एक एक वस्तुमा, चाहे गौमा मात्रै गरौँ, चाहे कुशमा गरौँ, चाहे तुलसीमा गरौँ, चाहे हाम्रो पवित्र गङ्गा नदीमा गरौँ, पिपल वरमा गरौँ, शालग्राममा गरौँ, सन्तमा गरौँ, भगवानमा गरौँ, या सज्जन भक्तहरूमा गरौँ, या इष्टमित्रलाई पनि सद्भाव राखौँ, यो सबै हाम्रो स्वास्थ्यको लागि उपयोगी हो। त्यसकारणले शास्त्रले भनेको कसैको निन्दा नगर। हेर्नुहोस् यो कति वैज्ञानिक छ। एउटै शब्द यति धेरै विज्ञानसँग तुलना गरेर हेऱ्यौँ भने अत्यन्तै वैज्ञानिक छ। अरूको निन्दा नगर, परदोष, परदृष्टि, अरूमा दोष दृष्टि नराख। शास्त्रले दिएको जम्मा दुईटा सूत्र मात्रै समात्यौँ भने पनि जीवन धन्य भइरहेको छ, जीवन स्वस्थकर भइरहेको छ। स्वस्थ व्यक्ति नै शारीरिक रूपमा स्वस्थ भएर मानसिक रूपमा स्वस्थ भएको व्यक्ति मात्रै आध्यात्मिक बन्न सक्दछ। त्यसले नै आत्म परमात्माको बोध प्राप्त गरेर, त्यसले नै स्वस्थ अनुभव गरेर त्यो नै शान्तिको अनुभूति गर्न सक्दछ र परमात्माको अनुभूति गर्न सक्दछ। अन्यथा अघि भन्दै थिएँ, अब्राहम मास्लो जो मनोविज्ञानका विश्लेषक व्यक्ति हुन्, उहाँले भन्नुभएको छ मानिस आध्यात्मिक हुनको लागि पहिले 4 स्टेप पुरा गर्नुपर्दछ।
यो 4 स्टेप पुरा नगरिकन व्यक्ति आध्यात्मिक हुन सक्दैन पूर्ण रूपमा। के हो त भन्दा पहिलो व्यक्तिको सामान्य आधारभूत आवश्यकता घाँस बास कपास हुन्। त्यसपछि गएर मानिसले स्वस्थ हुनुपर्दछ, सुरक्षित हुनुपर्दछ, त्यसपछि प्रेम प्राप्त गरेको हुनुपर्दछ अथवा प्रेमबाट पनि माथि उठेको हुनुपर्दछ। अर्थात् अब यो त सबैलाई थाहा भयो घाँस बास कपास त यो आवश्यक हो, किनकि घाँस बास कपासको नै जसलाई हृदयमा त्यसको अपेक्षा भइरहेको छ, अर्थात् आधारभूत आवश्यकता नै जसको पुरा भएको छैन, त्यो व्यक्ति आध्यात्मिक बन्न सकिरहेको हुँदैन। यो कुनै अपवादमा मात्रै भइरहेका हुन्छन्। जस्तै अब जो बुझेर त्यागी भइसकेका हुन्छन् तिनको लागि भने यो सूत्र लाग्दैन, परन्तु जस्तै बुझेर त्यागी भएको व्यक्तिको लागि घाँस बास कपासको जिम्मेवारी भगवान हो भनेर जो यो पहिले बुझेर ढुक्क भएका छन् ती बाहेक अरू अब म आध्यात्मिक बन्छु भनेर लाग्ने चाहनेवालाको लागि पहिले उसको आवश्यकता उसले खोजिरहेको हुन्छ। त्यस कारणले कति व्यक्तिलाई हामीले सत्सङ्गमा आउनुहोस् भन्यो भने पहिले उसको आवश्यकता पुरा नभइकन ऊ आउँदैन, अथवा ऊ श्रवण गर्न सक्दैन, श्रवण गरेर पनि त्यसलाई मनन निधिध्यासन गर्न सक्दैन। यसको उदाहरणमा बुद्धको जीवनीको एक चरितार्थ हुन्छ। एकचोटि भगवान बुद्ध यात्रा गर्दै जाने क्रममा, किनकि बुद्धको समयमा बुद्ध भगवान भिक्षुहरूको तमाम भिक्षु शिष्यहरूको साथमा विभिन्न स्थानको यात्रा गर्नुहुन्थ्यो र यसरी यात्रा गर्ने क्रममा एक दिन बुद्ध कुनै गाउँमा गएर एक गरिबको घरमा बास बस्नु भएको थियो र त्यस घरमा पनि बसुन्जेल उहाँले सत्सङ्ग प्रवचन दिइरहनुहुन्थ्यो आउने जाने सबै आफ्ना शिष्यहरू भक्तहरूलाई। र बुद्ध आउनु भएको छ, फलानु घरमा सत्सङ्ग हुन्छ भनेपछि धेरै टाढा टाढाका व्यक्तिहरू श्रवण गर्न आउनुहुन्थ्यो। परन्तु बुद्ध जुन घरमा बास बस्नु भएको थियो त्यो घरको घरबेटी भनौँ, त्यो घरवाला चाहिँ सत्सङ्गमा आउनु भएन, सत्सङ्गपट्टि वास्ता गर्नु भएन, बुद्धका वचनलाई ध्यान दिनु भएन, त्यहाँ आउनु नै भएन। त्यसपछि बुद्धका शिष्य पनि र भतिजा पनि जसको नाम आनन्द थियो उहाँले बुद्धलाई सम्बोधन गर्नुभयो, भगवान गुरुदेव अरू सबै त सत्सङ्गको लाभ लिइरहेका छन्, अरूको त हजुरको प्रवचनले गर्दा अरू सबैको हित भइरहेको छ, परन्तु जुन घरमा हामी बसेका छौँ हजुरको पदार्पण भएको छ, हजुरको निवास छ, यही घरको व्यक्तिले सत्सङ्गको लाभ लिइरहेको छैनन्, आएका छैनन्, यिनलाई पनि केही कृपा होस्। यी शिष्य आनन्दले यसो भनेपछि बुद्धले भन्नुभयो जाऊ त्यसो भए ती बाबालाई बोलाएर लिएर आऊ यहाँ नजिकै। ती बाबा आफ्नै कामधाममा बारीमा खेततिर कतै हुनुहुन्थ्यो र शिष्य आनन्दले बोलाएर लिएर आउनुभयो। बुद्धको अगाडि आउनुभयो उहाँ, त बुद्धले भन्नुहुन्छ हजुरलाई पनि सत्सङ्गको यो लाभ मिलोस् भनेर यहाँ बोलाउन खोजिएको। त ती बिचारा व्यक्ति सुनिरहनु भयो, एकछिन चुप्पो लागेर। त बुद्धले हेर्ने बित्तिकै थाहा पाउनुभयो त यिनलाई सत्सङ्ग दिनुभन्दा अगाडि यो आवश्यक छ भनेर। त बुद्धले भन्नुभयो बाबु जाऊ पहिले मिठोसँग भोजन एक थालिया बनाएर लिएर आऊ भनेर हराउनु भयो र शिष्यले भोजन बनाएपछि पहिले त्यो घरको वृद्ध बाबालाई भोजन दिनुभयो बुद्धले र पठाइदिनु भयो। अब ज्ञान दिनको लागि बोलाइएको थियो तर बुद्धले भोजन दिएर पठाउनु भयो, ज्ञान दिनु भएन। त शिष्य आनन्दले सोध्नुहुन्छ भगवान हजुरले त कुनै ज्ञान दिनु भएन, भोजन मात्र दिएर पठाउनु भयो। त बुद्धले भन्नुभयो बाबु अहिले यिनको भित्री जो प्यास छ अथवा बुभुक्षा छ, त्यो तृष्णा छ, आवश्यकता छ, त्यो केवल यिनको लागि एक थाली मिठो भोजनको मात्रै आवश्यक थियो। यति बेला यिनलाई मैले ज्ञान दिए तापनि त्यो ज्ञान यिनको हृदयमा गएर बस्नेवाला थिएन। त्यस कारणले अब भोजन गरिसकेपछि अब बोलाऊ, त्यसपछि उसलाई ज्ञान दिन्छु। त फेरि शिष्यले भोजन गरिसकेपछि अनि ती बाबालाई बोलाउनु भयो र बुद्धले अनि ज्ञान दिनुभयो। भनाइको अर्थ हिन्दीमा पनि भजन छ, भूखा भजन होइन गोपाला। त्यस कारणले मानव हाम्रो जीवनमा यी सामान्य आधारभूत आवश्यकता पुरा भएको छैन भने तबसम्म व्यक्तिले अध्यात्मलाई स्वीकार गर्न सकिरहेको हुँदैन। त्यस कारणले हामीले कसैलाई नबुझेर नेगेटिभ रूपमा हेर्नु हुँदैन। यो सत्सङ्गमा आउँदैन, यो नास्तिक हो, यो अधार्मिक हो, यो सत्सङ्गी होइन भनेर कसैलाई पनि कुदृष्टिले कुभावले
होच्याएर आफ्नो वक्र दृष्टिद्वारा मूल्याङ्कन गर्नु हुँदैन, शङ्का गर्नु हुँदैन, उसमा अश्रद्धा गर्नु हुँदैन। यो एउटा हामी आध्यात्मिक व्यक्तिले बुझ्नु पर्दछ, किनकि उसको आवश्यकता नै पुरा भएको छैन, त्यस कारणले उसले यो आवश्यकता महसुस गरेकै हुँदैन। मानिसको घाँसबास कपास यी आवश्यकता पुरा नहुँदासम्म ऊ अध्यात्मपट्टि धाउँदैन। यो स्वाभाविक कुरा हो, नर्मल कुरा हो। त्यस कारणले हामीले कसैले कसैलाई यो आएन, सुनेन, बुझेन, सत्सङ्गमा लागेन भन्नु हामी आफैलाई हानि हो। यस कारणले भन्दै थिएँ, यसरो असर हामी साधकलाई पर्दछ। त्यस कारणले साधकले ठिक छ त्यो पनि अवस्था यस्तो होला भनेर मूल्याङ्कन गर्नुपर्दछ, एउटा अर्थ। अर्कोमा सबै योबाट माथि उठेकाहरूले पनि के खोजिरहेका हुन्छौँ? स्वास्थ्य र सुरक्षा। अनि सुरक्षित व्यक्ति अब अध्यात्म बुझ्दै गयो भने त उसले सबैभन्दा सुरक्षित त भगवानकै छत्र छायालाई मान्दछ। अध्यात्म नबुझेको व्यक्ति पनि भयभीत भइरहेको अवस्थामा सत्सङ्गी हुन सक्दैन। डर छ, त्रास छ, भय छ मनमा भने त्यो सत्सङ्गमा आउँदैन, त्यो आफ्नो सुरक्षापट्टि लाग्दछ। त्यस कारणले सुरक्षित हुनको लागि एउटा सत्सङ्ग नै महत्त्वपूर्ण पनि छ, जसबाट ईश्वर नै सर्वरक्षक हो भन्ने बोध हुन्छ, आत्मा हामी अजर अमर हो भन्ने बोध हुन्छ। परन्तु यो नबुझ्दासम्म व्यक्ति आध्यात्मिक हुन सक्दैन, अथवा साधारण रूपमा जब ऊ आफ्नो सुरक्षा प्राप्त गर्दैन त्यो व्यक्ति पनि आध्यात्मिक हुन सक्दैन। यस कारणले भन्दै थियौँ, अर्को कुरा अब्राहम मास्लोले भन्नुभयो कि व्यक्ति प्रेमदेखि रहित भएर पनि सत्सङ्गी हुन अथवा पूर्ण भगवानको बन्न सक्दैन, भगवत प्राप्तिको अनुभूति गर्न सक्दैन। प्रेमको स्टेप भनेको, अब ध्यान दिउँ, प्रेमको परिभाषा नबुझ्दा हामीले केवल संसारको श्रीमान श्रीमतीको सम्बन्धलाई मात्रै प्रेम भन्ने अर्थ लगाइरहेका पनि हुन्छौँ कतिपयले। परन्तु प्रेम शब्द एक प्रकारको भक्तिको पर्यायवाची नै जस्तै हो, जसलाई प्रीति पनि भनिन्छ। हामीले पहिल्यै चर्चा गरिसक्यौँ इत्यादि विषयमा। त्यस कारणले प्रेम सबैको एउटा आवश्यकता र पोषक तत्त्व हो। त्यो प्रेम भनेको ध्यान दिउँ, यदि कोही महात्मा त्यागी योगी नै किन नहोस्, यदि उसले कसैको प्रेमलाई टुक्राएर ठोक्राएर साधक बनिरहेको छ भने पनि त्यसले भगवत तत्त्वको पूर्ण अनुभूति गर्न सक्दैन। किनकि मानव कोही घरमा श्रीमान श्रीमतीमा विवाद भयो अनि त्यसपछि म ध्यानमा लाग्छु, योग गर्छु, हो साधक बन्छु भनेर लाग्यो। कोही बालबच्चासँग कोही अंशवण्डमा कुरो मिलेन, झगडा भयो, त्यसपछि महात्मा बन्छु भनेर हिँड्यो भने यस प्रकारको साधनामा पनि केही न केही बाधना आइरहेको हुन्छ। किनकि उसको मेमोरीमा अथवा भित्री जो चिन्तनमा के रहेको हुन्छ भन्दा जोसँग उसको एक प्रकारको मनमुटाव भएको छ उसलाई हतपति बिर्सिन सकिरहेको हुँदैन। यो कुरा स्मरणमा आइरहन्छ। त्यस कारणले कुनै व्यक्तिसँग पनि सम्बन्ध बिगारेर अनि साधना गर्न लाग्नेवाला व्यक्तिको साधना सफल हुँदैन। जस्तै प्रसङ्ग छ हिरण्यकश्यपुको। हिरण्यकश्यपुले भगवान नारायणको विरुद्धमा युद्ध गर्न, शक्तिशाली बन्नको लागि साधना गर्न गएका थिए। यही कुरा बुझाउनको लागि भगवानले एउटा पंक्षी सुगा बनेर नारायण नारायण नै नाम सुनाइदिनु भयो। अब उसको लागि के भयो त त्यही नै बाधा भयो। नारायण नाम सुन्दा बित्तिकै झर्को लाग्यो, रिस उठ्यो, ए मेरै शत्रुको नाम सुन्नु पर्यो भनेर। हेर्नु, शत्रुता राखेपछि नै बाधना भयो। शत्रुता राखेको थिएन भने जसको नाम सुने पनि के फरक पर्छ, आफ्नो साधना चलिरहन्थ्यो। यस कारणले यो प्रेमदेखि रहित भएको, कसैले कसैको प्रेममा ठोक्राएको अथवा सम्बन्ध बिगारेको, कसैसँग प्रतिशोध लिएको, इख लिएको व्यक्तिले पनि साधना पुरा गर्न सक्दैन। इखमा गरिएको साधना। एउटा उदाहरण छ, एकजना छिमेकीले अति प्रेमले आफ्नो कुनै कसैसँग मनमुटाव नराखिकन भगवान प्राप्ति गर्छु, भगवानको अनुभूति गर्छु भन्ने भावले नै खूब प्रेमले गएर एकान्तमा वनमा गएर ध्यान गर्नुभयो, भजन गर्नुभयो, साधना गर्नुभयो।
धेरै समय भयो भगवानसँग पुकार गर्दा पनि भगवानको दर्शन नपाएपछि ती साधकले प्रेमीले भने, हे भगवान, यति पुकार गरेँ हजुरको एक दर्शन पाउनको लागि, अझै पनि आइबक्सन्न दर्शन हजुरको मिल्दैन भने म हजुरकै नाममा अब आफ्नो हत्या गर्न जाँदैछु भनेर एउटा वृक्षमा डोरी लगाएर आफ्नो कण्ठमा, घाँटीमा डोरीको पासो लगाउनु भयो र अनि बिस्तारै अब रुखमा झुन्डिने तयारी भएर डोरीमा समातेर रुखको हाँगा छोडिदिनु भयो। मतलब पुराको पुरा आफू यो कसिने अवस्थामा पुग्न लाग्नुभयो भगवानको वियोगमा, भगवानको दर्शन नपाएको वियोगमा भगवानलाई पुकार गरेर। त यो देखेपछि भगवानले तुरुन्तै थाहा पाउनुभयो, अति दया लागेर भगवान आएर उनको त्यो डोरीलाई बिचमै छेदन गरेर उनलाई आफ्नो मृत्युबाट सुरक्षा दिनुभयो र भगवानले दर्शन दिनुभयो। त यसरी दर्शन पाएपछि उनी अति प्रसन्न भएर अनि घर फर्किए र उनले संक्षिप्त केही बयान पनि गरे। भगवानको दर्शन पाएपछि उनमा एक प्रसन्नता र अलौकिकता आयो। अनि यो थाहा पाएपछि उनको अलिकति डाह गर्ने छिमेकी रहेछन्। छिमेकीले पनि सुने, कसरी यसले भगवानको दर्शन पायो भन्दा यसरी यसरी पायो, सबै कुरा उसले पत्ता लगायो। पत्ता लगायो के त भन्दा अन्तिममा डोरीले पासो लाग्न लागेपछि भगवान आउनु हुँदो रहेछ भने म पनि के कम, म पनि जान्छु, तपस्या गर्छु र भगवानलाई यही भन्छु, आउनु डोरीको पासो लगाउँ कि हजुर आउनुहुन्छ भन्छु, अनि आइहाल्नुहुन्छ। यो चाहिँ इखमा गयो। छिमेकीको इखमा गएर उसले पनि त्यसै गरी भन्न लाग्यो, बनावटी आँखाबाट आँसु झार्दै रुँदै कराउँदै, हे भगवान, आउने भए आउनुहोस्, नभए अब यी म त डोरी लगाएँ, घाँटीमा पासो लगाएँ भनेर ऊ जब पासो लाग्न लाग्यो, यसरी देखावटी र इखले गरेको हुँदा उसको तपस्यामा अथवा यो देखावटीमा भगवान आउनु भएन, उसको त्यसै नै मृत्यु भयो भक्तवत्सल भगवानको। यस प्रकारले ईर्ष्यामा, डाहामा र प्रतिशोधमा, प्रतिस्पर्धामा यदि भगवानको भजन साधना गरिन्छ भने त्यो कदापि सफल हुँदैन। त्यस कारणले अभिमान रहित भएर, निष्कपट भएर, अरूको कुभाव कुदृष्टिलाई त्यागेर यदि नम्रपूर्वक साधना भगवानको भजन या आराधनामा लाग्यौँ भने त्यो मात्रै सफल हुन्छ। यस कारणले भन्दै थिएँ, यहाँ यी अब्राहम मास्लोले दिनुभएको सूत्रमध्ये एउटा हो प्रेम। प्रेमको स्टेपलाई पार नगरिकन अथवा ती साधकले, ती भक्तले उनीसँगको द्वेष छोडेर त उनको सबै प्रेमको जो भगवानप्रतिको आस्था प्रेम थियो त्यही नै सिकेर त्यो भावले गएका थिए भने सफल हुन्थे। परन्तु प्रतिशोधमा गए, प्रेमले रहित भएर गए, उनको ईर्ष्यामा गए, त्यस कारणले भगवतको दर्शन प्राप्त गर्न सकेनन्। यस प्रकारले हामी पनि कसैलाई देखाउन अथवा ऊभन्दा म के कम भनेर कुनै पनि सेवा गर्छौँ। अब अहिले त सामाजिक सेवाहरू पनि त्यस्तो आएको छ। मानिसहरू के गर्छन्, अनेक अनेक सङ्घ संस्थाहरू खुलेका छन्। हामीलाई कसैसँग कसैको वास्ता छैन, परन्तु सत्कुरा, सद्विचार, सद्भाव सेवा पनि अहिले समाजमा प्रतिस्पर्धात्मक हुन लागेको छ। फलानु संस्थाले भन्दा मेरो संस्थाले धेरै गरेको देखियोस्, समाजमा परिचित होस्। फलानु संस्थामा भन्दा मेरो संस्थामा सदस्य धेरै होस्। फलानु संस्थाको भन्दा मेरो संस्थाको नाम आओस्, हाम्रो संस्थाको नाम आओस्। यो सेवा पनि प्रतिस्पर्धात्मक बनिरहेको छ। बन्द छ यदि भने, सबै त त्यस्तो छैन। कयौँ उदारवादी आफ्नै भावले गरिरहनु भएको छ। नबुझ्नेलाई त्यस्तो पनि लाग्छ कतिपय, यो आफ्नो कुरा हो। परन्तु जो यस प्रकारको सेवामा पनि प्रतिस्पर्धा, देखावटी आदि बन्द छ भने यसबाट गरिएको सेवा पनि निरर्थक भइरहेको हुन्छ। त्यसकारणले प्रेम अर्थात् अरूले गरेको सद्भावको प्रेरणाद्वारा गर्नु चाहिँ ठिक हो। ओहो, यस्तै सद्भाव ममा पनि आउन जरुरी छ भनेर प्रेरणा लिएर गर्नु ठिक छ। परन्तु उसको मात्रै बढी नाम आयो, ऊ मात्रै चर्चामा आयो, ऊ मात्रै पूजनीय बन्यो, म के कम भनेर गर्न थाल्यो भने त्यो सेवाद्वारा न भगवान प्रसन्न हुनुहुन्छ, न आफ्नो साधना सफल हुन्छ। केवल लोकमा नाम यस कीर्ति बन्दछ, परलोकमा केही पनि बन्दैन। लोकमा भने बन्दछ हो, यदि लोकमा नै ख्याति प्राप्त हुन गर्दछ भने लोकमा ख्याति पाउँदछ।
परन्तु परलोकमा उसको कुनै अस्तित्व रहँदैन। यस कारणले हामी यदि सत्सङ्गी छौँ, हामी यदि जीवनलाई बुझ्न चाहन्छौँ, बुझेका छौँ, थोरै पनि यो हो सत्य, ईश्वरको मार्ग, भगवत प्राप्ति र यो जीवनको वास्तविक अर्थ नै शान्ति प्राप्ति हो, मोक्ष प्राप्ति हो भन्ने बुझेका छौँ भने हामीमा पनि यस्तोपन आउँदछ भने त्यसलाई हामीले पूर्ण रूपमा स्तब्ध बनाएर, निर्मल बनाएर प्रेमपूर्वक सेवा गर्नुपर्दछ, प्रेमपूर्वक साधना गर्नुपर्दछ, प्रेमपूर्वक भजन गर्नुपर्दछ। यस कारणले प्रेमले रहित भएर गरिएको साधना पनि सफल हुँदैन। त यो एउटा स्टेप हो। व्यवहारिक रूपमा पनि प्रेम सबैलाई दिनुपर्छ, प्रेम लिनुपर्दछ। आबाल वृद्ध वनिता, बच्चादेखि लिएर वृद्धसँग सबैमा। त्यसै कारणले नै श्रीमद् भगवत गीताको यो वाक्य अति महत्त्वपूर्ण छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। सबैमा वासुदेव अर्थात् सबैभित्र परमात्मा देख्ने यस्तो महात्मा त अति दुर्लभ हुन्छन्। त्यसकारणले सबैमा भगवत तत्त्वको अनुभूति गरेर प्रेम गर्ने वालाको साधना नै साधना सफल हुन्छ। यस प्रकारले प्रेमको स्टेप पुरा नगरिकन पनि मानिस आध्यात्मिक हुन सक्दैन। यसरी लौकिक जो सम्बन्ध छ, लौकिक वस्तुहरूमा पनि सर्वत्र प्रेमको भाव नआएसम्म, कुनै पशु पक्षी जीव जन्तु प्रति पनि नकारात्मक भाव नआएर प्रेमको भाव आयो भने ती जीव जन्तुले पनि हामी प्रति आक्रमण गर्दैनन्। हेर्नुहोस्, खप्तड स्वामीजीको जीवनीमा लेखिएको कुरा छ एउटा, जो यस्तो दुर्लभ साधक उहाँ हुनुहुन्छ। हामी सबैलाई बोध छ खप्तड स्वामीजीको बारेमा। उहाँको जीवनमा एकपटकको घटना लेखिएको थियो। उहाँ जो आश्रममा एकान्तमा वनमा बस्दा कयौँ पशु पक्षीहरू आउँदथे, जसमध्ये एक दिन खप्तड स्वामीजीको अगाडि बाघ आयो, सिंह बाघ भनौँ, र उसले आएर